स्पोन्सर बाई रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। मकवानपुर उद्योग वाणिज्य संघले हेटौडा उपमहानगरपालिकालाई 25 मिटरको सडक विस्तार गर्ने विषयमा भ्रम सिर्जना नगर्न आग्रह गरेको छ। मकवानपुर उद्योग वाणिज्य संघमा पत्रकार सम्मेलन गर्दै संघका अध्यक्ष एवं हेटौडा बसोबास संरक्षण मूल समितिका संयोजक समेत रहेका कृष्ण कटुवालले हेटौडा उपमहानगरपालिकाले 25 मिटरको विषयमा आफ्नो धारणा सार्वजनिक गरेर हेटौडावासीमा भ्रम सिर्जना गरेको बताएका छन्। अध्यक्ष कटुवालले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा रहेको 25 मिटरको विषयमा हेटौडा उपमहानगरपालिकाले पत्रकार सम्मेलन गरेर जनस्तरमा भ्रम सिर्जना गरेको बताएका छन्। उनले कोभिड-19 को चपेटामा परेको समयमा उपमहानगरपालिकाले 25 मिटर भत्काउने धारणा सार्वजनिक भएसँगै बजार क्षेत्रका घरधनी तथा व्यवसायीहरूमा त्रास पैदा भएको उनको भनाइ छ। 25 मिटर सडक विस्तार सम्बन्धमा प्रस्तुत धारणा हेटौडा उपमहानगरपालिका नगर कार्यपालिकाको 2074 भाद्र 6 गते बसेको नगरसभाको निर्णय र सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको खिलाफमा भएकोले हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। बागमती प्रदेशको राजधानी हेटौडाको रातोमाटेदेखि चौकीटोलसम्म र बुद्ध चौकदेखि राप्तेपुरसम्मको बाटो एसियन हाइवे सम्बन्धमा राष्ट्रिय राजमार्गको करिब 8 किमीको सडक सहरी मार्ग बनाउन धेरै पटक नेपाल सरकारका सरकारवाला निकायमा पहल गर्दै आइरहेको बेहोरा अवगत नै छ। यसै सन्दर्भमा 2058 सालदेखि नै जिल्ला विकास समिति, हेटौडा नगरपालिका लगायत मकवानपुरका सम्पूर्ण राजनीतिक दलहरूको सहमतिमा हेटौडाको पौराणिक अस्तित्व कायम रहने गरी वैकल्पिक राजमार्गको रूपमा अघि सारिएको चौकीटोलदेखि राप्तीपुर हुँदै रातोमाटेसम्म सडक निर्माण हुँदा निःशुल्क जमिन उपलब्ध हुने र नदीको पनि तत्वधान हुने भएकोले एलाइनमेन्ट परिवर्तन गरी हालको एसियन हाइवेलाई सहरी मार्ग कायम गराउन पहल हुँदै आएको छ। यस विषयमा बागमती प्रदेश सरकारले समेत वैकल्पिक राजमार्गलाई राष्ट्रिय राजमार्ग बनाउने निर्णय गरी कार्यान्वयनको लागि नेपाल सरकार समक्ष पेश गरिसकेको छ। यो काम हुन सकेमा राज्यको लगानी पनि कम हुने, पूर्वदेखि बसोबास गर्दै आएका सो क्षेत्रका घरधनी तथा व्यवसायीको पनि क्षति नहुने, देशलाई आर्थिक भार कम हुने र जनतालाई राहत पनि हुने भएकोले हेटौडाको मूल बजार नपर्ने गरी वैकल्पिक मार्ग बनाउँदा नै उपयुक्त हुने अनि एजिबीले समेत नेपाल सरकारलाई सुझाव दिएको र विभिन्न विज्ञ तथा सरकारवालाहरूको सुझाव रहँदै आएको छ। यसै सन्दर्भमा विक्रम सम्वत 2068 सालमा सडक डिभिजन कार्यालय हेटौडा, महुवासन हेटौडा नगरपालिका, जीविस मकवानपुर र माधवराज सुमार्गी ट्रस्ट समेतको करिब 2 करोड संयुक्त लगानीमा चौकीटोलदेखि रातोमाटेसम्म प्रारम्भिक बाटो समेत निर्माण भइसकेको छ। साथै उल्लेखित करिब 8 किमी पुरानो बाटोलाई सहरी मार्ग कायम गर्दा सम्बन्धित घरधनी तथा व्यवसायहरूले कुनै मुआवजा तथा क्षतिपूर्ति दाबी नगरी सडक फराकिलो पार्ने कुरामा सबै सहमत भई नेपाल सरकार, भौतिक पूर्वाधार मन्त्रालय र प्रधानमन्त्रीज्यू समक्ष समेत पहल भइरहेको अवस्थामा नगर प्रमुखज्यूबाट पत्रकार सम्मेलन गरी सञ्चार माध्यमबाट जनमानसमा पेश भएको समाचारबाट भ्रम सिर्जना भई कोभिड-19 को पीडा झेलिरहेको अवस्थामा पीडित घरधनी तथा व्यवसायीहरू झन् त्रसित हुन पुगेको हुँदा जिम्मेवारी बोध गर्दै यस किसिमको भ्रम सिर्जना हुने अभिव्यक्तिहरू नगराउनु हुन यसै प्रेस विज्ञप्ति मार्फत जोरदार अनुरोध गर्दछौँ। हेटौडा उपमहानगरपालिकामा 25 मिटर भित्र पर्ने 1774 घरधुरीलाई घर भत्काउने डरले ब्याङ्कले ऋण नदिने गरेको, घर जग्गा किनबेच नहुने गरेको, उक्त क्षेत्रमा भएको व्यवसायीहरू धरापमा परेको समेत अध्यक्ष कटुवालले बताएका छन्। यसअघि भदौ 9 गते हेटौडा उपमहानगरपालिकाले पत्रकार सम्मेलन गर्दै 25 मिटरको विषयमा आफ्नो धारणा सार्वजनिक गरेको थियो।
हरिबहादुर महतले सडक फराकिलो पार्ने काममा अवरोध नगर्नका लागि नगरवासीलाई अनुरोध गरेका थिए। मेयर महतले सडक क्षेत्रमा बनाइएको घरटहरा भत्काएर सडक फराकिलो पार्नु परेमा जोड दिएका थिए। समितिका अध्यक्ष कृष्ण कटुवालले उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले चाडपर्वको मुखमा सडक विस्तार हुन्छ भन्दै भ्रम सिर्जना गरेर नगरवासीलाई आतंकित पार्न खोजेको आरोप लगाएका छन्। सरकारले मुआब्जा नदी हेटौडा बजार क्षेत्रको सडकको दायाँ बायाँ 25 मिटर विस्तार गर्दा 1774 घरधुरी मर्कामा पर्ने समेत बताएका छन्। क्याबिनेटबाट पास भइसकेपछि हामी यति गर्छौँ र हामीसँग सर्वोच्च अदालतमा रहेको मुद्दा पनि हामी फिर्ता गर्छौँ भन्दा हामीले एउटा अप्सन यो दिएका छौँ भने दोस्रो अप्सन सर्वोच्चको निर्णय जे हुन्छ, सर्वोच्चले हामीलाई भत्काउने निर्णय गर्छ हामी भत्काउँछौँ, हामीले मुद्दा हाल्यो हामी भत्काउँछौँ। होइन, सर्वोच्चले चाहिँ हामीले मुद्दा जित्यौँ अथवा यो नभत्काउनु या मुआब्जा दिएर मात्रै गर्नु भनेपछि त्यसमा सरकारले पनि सर्वोच्चको आदेश मान्नुपर्ने अवस्था हुनसक्छ। र दोस्रो अप्सन यो छ, अहिलेसम्म पनि हामीसँग सर्वोच्चबाट चाहिँ स्टे कुराहरू हामी सबैको हातमा छ। र तेस्रो कुरा भनेको जब यो पनि 16 मिटर पनि गर्न सकिँदैन, राज्यबाट यो के अरे हाम्रो अदालतको कुरा पनि हुँदैन भनेदेखि राज्यले हामीलाई जति दिनुपर्छ मुआब्जा दिनु, हामी 25, 30, 35 जति भन्छौँ त्यति मिटर हामी उचित मुआब्जा दियोस्, हामी भत्काएर जान तयार छौँ। हामी विकासको विरोधी पनि छैनौँ। होइन, सकिँदैन भनेदेखि चाहिँ हामीले सबभन्दा सजिलो बाटो, राज्यसँग बजेट छैन, राज्यसँग आर्थिक स्रोत बलियो छैन, यो नभइरहेको अवस्थामा चौबिटोलदेखि राप्तीपुल, राप्तीपुलदेखि रातोमाटेसम्म वैकल्पिक मार्ग बनाउँदाखेरि खोलाको टन्ट बनाउनु काम पनि हुने, अर्को एउटा हाइवे उता पनि तयार पनि हुने र बजार पनि अहिले भएको बजारभन्दा ठुलो हुने। यसलाई 16 दिनमा 32 मिटर सेयरब्याग सहित गर्दा अहिलेको बजार पनि ठुलै हुने अझ। र उतापट्टिबाट बाटो पनि जाने, हेभी गाडीहरू उताबाट जाने र विश्वको अधिकांश ठाउँमा हामीले हेर्दाखेरि, अधिकांश सहरमा हेर्दाखेरि हाइवे चाहिँ बजारको बिच भागबाट नगइकन शाखाबाट लाग्दाखेरि बजारको अहिलेको स्वरूप पनि बस्ने। सबै कुरालाई मध्यनजर गरेर त्यो बाटोमा जानलाई विभिन्न कन्सल्टेन्सीहरूको कुराहरू, विभिन्न भौतिक पूर्वाधारबाट मन्त्रालयबाट आएका विभिन्न यो सर्वेक्षणहरूले पनि उताबाट जानलाई तयारी अवस्थामा भइसकेको अवस्था छ। यसमा सङ्घीय सरकार, प्रदेश सरकार सबैसँग विभिन्न चरणमा हाम्रो विभिन्न कागजातहरू भइसकेको अवस्था छ। खालि क्याबिनेटबाट निर्णय हुन र यसलाई लागू गरेर त्यसपछि अदालतबाट त्यो भएमा हामी पनि अदालतबाट मुद्दा फिर्ता गर्न सकिने अनि विषय मात्र बाँकिरहेको अवस्थामा केही दिन अगाडि हामीका जुन मेयरज्यूबाट जुन एउटा प्रेस मिटबाट आएको छ उहाँ भत्काउन सक्छु भन्ने छ। यसमा एकदम सजिलो हिसाबले बुझ्ने कुरा यो सङ्घीय सरकारको कुरा हो। सर्वोच्च अदालतमा दायर गरेको रिट समेत विचाराधीन रहेको अवस्थामा मेयर महतले सडक विस्तारको हल्ला फिजाएर जनतालाई अत्याएको दाबी गरेका छन्। अध्यक्ष कटुवालले सडक विस्तार गर्दा वैकल्पिक मार्ग अवलम्बन गर्नुपर्ने माग गरेका छन्। बजार क्षेत्रबाटै सडक विस्तार गर्ने हो भने पनि 16 मिटर मात्रै विस्तार गर्दा हेटुडाका घरधनीले मुआब्जा माग नगर्ने उनको भनाइ छ। राष्ट्रिय राजमार्ग भनेपछि विगतको दिनमा केही घरधनीहरूसँग चाहिँ कागज गराएर मैले परेको बेलामा भत्काउँछु भन्ने कुरा पनि हामीले त्यो प्रेस मिटमा देख्यौँ। न कागज गर्ने अधिकार चाहिँ स्थानीय निकायसँग छ, न भत्काउन सक्ने अधिकार स्थानीय निकायसँग छ। प्रदेश सरकारले हामीलाई करिब 2 वर्ष 3 वर्ष अगाडि नै निर्णय गरेर यहाँबाट लानु हुँदैन भन्दा हामीले प्रेस मिटमा लेखेका छौँ। हामीसँग प्रदेश सरकारले निर्णय गरेको कतिहरू हामीसँग यही सुरक्षित छ। त्यति हुँदै प्रदेश सरकारको जुन स्थानीय सरकार माथिल्लो निकायको प्रदेश सरकारको निर्णय भइसक्दाखेरि पनि केही पनि भएको छैन। यो यहाँले प्रश्न बुझ्नुहुन्छ कि प्रदेश सरकारको मातहतमा पनि होइन यो हाइवे सङ्घीय सरकारको मातहतमा हो। सङ्घीय सरकारबाट चाहिँ केही डिसिसन भएमा यसमा के लागू हुनसक्छ, त्यसमा पनि सर्वोच्चको स्टे अर्डर बाँकी छ। सर्वोच्चबाट निर्णय नभएसम्म यो सङ्घीय सरकारको निर्णयले पनि केही हुन सक्ने अवस्था छैन। त्यही भएर हामी पनि भन्छौँ, हामी पनि निकास निकाल्न चाहन्छौँ। 16 मिटर हामी बिना मुआब्जा दिन्छौँ, सङ्घीय सरकारबाट निर्णय गर्दैछौँ क्याबिनेटबाट। हामी यताको बाटो पनि सहरी मार्ग बनाउँछ र उताबाट बाइपासबाट चाहिँ हाइवेलाई पनि लगाउँछौँ। हामी त्यही चाहन्छौँ। होइन, त्यो नभएमा सर्वोच्चको निर्णय गरिदिउँ र सर्वोच्चबाट निर्णय गर्दैछ र सर्वोच्चको जे निर्णय आउँछ हामी त्यो मान्न तयार छौँ। होइन, राज्यले मुआब्जा दिएर भत्काउँछ त्यो पनि तयार छौँ। कतिपय पार्टमा मुआब्जा पहिला दिइसकेको भन्ने कुरा छ। मुआब्जा हामी यहाँलाई स्पष्ट भन्नुपर्छ। राप्ती पुलदेखि एसपी कार्यालयसम्ममा बाटोको एक साइड बाटो ठुलो छ, किताकाट भइसकेको छ। सडक विभागपट्टि साइडमा किताकाट पनि भइसकेको छ र मुआब्जा पनि पाइसकेको छ। त्यो यहाँ अब हामी नक्सा देखाउन सक्छौँ, नक्साले बोल्छ कति कुराहरू। राप्ती पुलदेखि पश्चिमतिर सबै क्लियर छ र अस्तिको प्रेस मिट हामीले सुनेका छौँ कर्रा पुलदेखि पानी क्लियर भएको छ, कर्रा पुलदेखि पानी क्लियर छैन।
रातोमाटीसम्म यो समस्या छ। होला औद्योगिक क्षेत्रमा सरकारी जग्गा पर्यो, औद्योगिक क्षेत्रको पार्टमा केही सहजता हुनसक्छ, तर 9 नम्बर र 8 नम्बरमा पनि यो समस्या यथावत छ र विभिन्न पार्टहरू रहेकोले गर्दाखेरि यसरी सहजसँग नगरपालिकाबाट चाहिँ जान सक्ने अवस्था छैन। हामी यही चाहन्छौँ। सँगसँगै सङ्घीय सरकारले हामीले अहिलेको बाटो गुड प्रणालीमा पनि सङ्घीय सरकारले बजेट निर्धारण गरोस्, हामी पनि केही लगानी गर्छौँ र गुड प्रणालीमा यो बाटो बनाउने हो भनेदेखि हिजोको विगतको दिनमा पनि उद्योग वाणिज्य सङ्घ केही दाताहरू सहित नै हामीले बाटोको ट्र्याक खोलेकै हो। अहिले पनि बजारबाट त्यहाँबाट राप्ती पुलबाट ट्र्याक खोल्न गाह्रो छैन। राप्ती पुलदेखि कुष्माण्डसम्मको बाटो क्लियर छ। कुष्माण्डदेखि रातोमाटीसम्म जाँदाखेरि जम्मा 4 जना मान्छेको नम्बर किन्दा पर्छ, अरू सबै ऐलानी जग्गा छ। बाटो जान केही समस्या छैन। त्यसमा 4 जना मान्छेमध्ये 1 जना यहीँ हुन्छ, अर्को 2-3 जना तयार हुन्छ। उहाँहरूको जग्गा चाहिँ अहिले बगर बनेर बसेको अवस्था छ। त्यहाँबाट बाटो गएमा हाम्रो पनि जग्गाको केही भ्यालु हुन्छ, हामी दिन तयार छौँ भन्नुभएको छ। कुनै समस्या पनि छैन। तर बाटो पनि जाने, बजारको विनाश पनि कम हुने, विनाश हुँदैन भन्ने पक्षमा छैन, विनाश पनि कम हुने हिसाबले हामीले सहज वातावरण खोजेका छौँ। उपमहानगरपालिकाका मेयर महतले भदौ 9 गते पत्रकार सम्मेलन गरी बजार क्षेत्रको सडकको दायाँ बायाँ 25 मिटर सडक विस्तार गर्न आवश्यक रहेको र नगरसभाबाटै निर्णय गरेर सो कार्यको लागि पहल भइरहेको बताएका थिए। शिलान्यास रीति सिद्धि सङ्घको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पकड यसको विशाल। रीति सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रीति सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रीति सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। सर्वोच्चको फैसलापछि पनि विस्तार नभएको मकवानपुर जिल्लाको त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग अन्तर्गत 25-25 मिटर सडक विस्तारसँगै सरकारका कारण अलपत्र परेको छ। हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले सडक फराकिलो पार्ने काममा अवरोध नगर्नको लागि नगरवासीलाई अनुरोध गरेका छन्। बुधबार हेटौँडा उपमहानगरपालिकामा पत्रकार सम्मेलनको आयोजना गरी मेयर महतले सडक क्षेत्रमा बनाइएका घर टहरा भत्काएर सडक फराकिलो पार्नु पर्नेमा जोड दिए। मेयर महतले पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको सडक विस्तार गर्नका लागि सङ्घीय सरकार समक्ष अनुरोध गरेका छन्। पहिले नै घरका संरचना निर्माण गर्दा सडकलाई चाहिएको समयमा बिना मुआब्जा भत्काउँछु भनेर सही छाप गरेकाले साँघुरो सडक विस्तार गर्नुपर्ने उनको भनाइ छ। न राष्ट्रिय राजमार्ग अन्यत्र लाने विकल्प बाटो रोजेर चाहिँ लाने निर्णय गर्छ नेपाल सरकारले, कार्यान्वयन गर्दैन। अनि हेटौँडा बजार पनि चाहिँ 25 मिटर क्लियर नहुने, जसको कारणले गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ यसले चाहिँ अप्ठ्यारो बनाएको छ। त्यो अप्ठ्यारो चिर्नको निमित्त आज पत्रकार साथीहरूलाई हामीले चाहिँ बोलाउने जमर्को गऱ्यौँ। र फेरि एउटा अर्को कुरो के छ भने यो बजार 25 मिटर क्लियर हुँदाखेरि त्यसलाई त्यो संरचनाहरू जुन बनाउनु पर्ने, बाटो बनाउनु पर्ने हुन्छ, यी सबैको ग्यारेन्टी स्थानीय तहले हेटौँडा महानगरपालिकाले लिन्छ। र अर्को कुरो के छ भने म तपाईँहरूलाई यो फाइलमा देखाउन सक्छु, भएभरको सबै हेटौँडाका चाहिँ जति पनि अहिलेको घरहरू संरचना बनेका छन् त्यो सबै घरवाला साहुहरूले के कागज गर्नु भएको छ यहाँ भनेदेखि बकाइदा छ यो हाम्रो इलिगल हो। 31 मिटरको त हामीले चाहिँ यो मापदण्ड विपरीत संरचना घरहरू बनाएका छौँ। श्रीपादको सरकार त्यतिखेर भए श्रीपादको सरकार र हेटौँडा नगरपालिकाले चाहेको बेला बिना मुआब्जा भत्काउन तयार छौँ। हामी एक पैसा लिँदैनौँ, आफ्नै लगानीले आफ्नै खर्चले भत्काउँछौँ आधे दिएको बेला भनेर उहाँहरूले बकाइदा कागज हेटौँडाको बजारका सबै घरहरूले गर्नुभएको छ, जुन कागज पत्रकार साथीहरूको अगाडि यहाँ फाइलमा हामीले राखेका छौँ। राजमार्गको बीचबाट दायाँ बायाँ 25 मिटर सडक विस्तार गर्नका लागि उपमहानगरपालिकाको कार्यपालिका बैठक र नगरसभाले समेत निर्णय गरिसकेर सङ्घीय सरकारलाई अनुरोध गर्दा पनि सुनवाई नगरेको मेयर महतको दाबी छ। राष्ट्रिय राजमार्गको दायाँ बायाँका प्रभावित घरहरू भत्कने हल्लाले लामो समयदेखि मुख्य बजार क्षेत्रमा घर जग्गा बिक्री हुन नसकेको उनको भनाइ छ। यो अब कि त सङ्घीय सरकारले चाहिँ यसलाई कार्यान्वयन गर्नु पर्यो। पूर्व पश्चिम राजमार्ग सबै 25 मिटर चाहिँ क्लियर हुने, हेटौँडा बजारमा चाहिँ क्लियर किन नहुने? त्यो पनि स्थानीय तहले पटक पटक यो कुरो चाहिँ नि नगरसभाको निर्णय, कार्यपालिकाको निर्णय, प्रधानमन्त्री कार्यालयले लेखेको छ, तर यसलाई कार्यान्वयन हुँदैन। मैले फेरि पनि दोहोऱ्याएर जोड दिन्छु, 2074 सालमा उहाँले चाहिँ राष्ट्रिय राजमार्ग चाहिँ रातबाट एउटा चाहिँ हामी राप्ती पुल मुख जोड्छौँ भनेका छन्। आज 4-5 वर्ष पनि त्यो कार्यान्वयन हुँदैन।
अनि हेटौँडा बजार चाहिँ क्लियर हुँदैन। यो चाहिँ मैले पत्रकार साथीहरूलाई आज स्थानीय तहको नाताले र स्थानीय तहको चाहिँ प्रमुखको नाताले मैले यो चाहिँ अलिकति राष्ट्रिय न्युज बनोस् अनि सँगै सरकारको ध्यान आकर्षण होस् भन्ने आशयले मैले गरे हो। र मैले चाहिँ भनिहालेँ यो चाहिँ यसले गर्दाखेरि धेरै क्षेत्रको विकास अवरुद्ध भएको छ। यो अवरुद्धलाई छिटोभन्दा यथाशीघ्र चाहिँ हटोस् भन्ने चाहना हो। नयाँ संरचना निर्माणको क्रम रोकिँदा दशकौं अघि बनेका जीर्ण भवनहरूले राजमार्ग सडकको दायाँ बायाँका भाग ओगटेका छन्। भवन तथा संरचना ब्याङ्कले धितो राख्न नमान्ने साथै घर मर्मत र थप निर्माण गर्न अनुमति नपाउनुका कारण प्रदेश राजधानी रहेको हेटौडा बजारको मुख्य दृश्य कुरूप बन्न पुगेको छ। यसले जुन गतिमा हेटौडाको आर्थिक विकास हुनुपर्ने हो सो हुन सकेको छैन। हेटौडाको मुख्य राजमार्गको 25-25 मिटर दायाँ र बायाँ पर्ने घरहरू भत्काएर सडक फराकिलो बनाउनु आवश्यक भएको मेयर महतको दाबी छ। 25 मिटर बाटो क्लियर हुनुपर्ने भन्दै नगरसभाले पटक पटक पारित गरेर सँगै सरकारको ध्यानाकर्षण गराए पनि काम अघि नबढेको उनको भनाइ छ। पत्रकार सम्मेलनमा बोल्दै मेयर महतले सो क्षेत्रमा घर बनाउनेहरूले नक्सा पास गर्ने समयमै सरकार वा उपमहानगरपालिकाले चाहेको खण्डमा 25 मिटर क्षेत्रमा निर्माण गरिएको घरटहरा हटाउने कागज गरेका छन्। अहिले आएर भत्काउन दिन्न भन्न नपाइने बताए। अदालतको के निर्णय भन्दा पनि त्यतातिर नजाउँ र स्वयं घरवालाले यो चाहिँ 25 मिटर सेन्टर ट्र्याकबाट 25 मिटर र 6 मिटर सेटब्याक हुने हुन्छ। 31 मिटर भित्र मैले यो संरचना बनाएको हो। त्यहाँ यो इलिगल हो, यो कानुन विपरीतै हो र यो चाहिँ नगरपालिकाले चाहेको र श्रीमान सरकारले चाहेको बेला बिना मुआवजा म 1 रुपैयाँ नलिकन भत्काउने खर्च पनि म आफैले बिहोर गरी घटाइदिन्छु भनेको छ। तर स्थानीय तहले अब हामी उहाँलाई पत्रचार गर्छौँ। पत्रचार गर्दा उहाँले भत्काउनु भएन भने के गर्ने? पुलिस प्रोटेक्सन चाहियो हामीलाई। फेरि अप्ठ्यारो के अलिक कन्ट्रोभर्सियल छ, यहाँनिर विरोधाभास कुराहरू छ। राष्ट्रिय राजमार्ग सङ्घीय सरकारको मातहतमा हुन्छ। उहाँहरूले कार्य गर्नुभएको छ, श्रीमान सरकारलाई पनि भन्नुभएको छ, हेटौडा नगरपालिकाले पनि भन्नुभएको छ। 2074 सालमा मन्त्री परिषदले हेटौडा बजार नभत्काउने गरी रातोमाटेबाट राप्ती पुलसम्म राष्ट्रिय राजमार्ग बनाउने भनेर गरेको निर्णय आजसम्म लागू नभएको मेयर महतले बताए। सङ्घीय सरकारले त्यो पनि नगरेको भन्दै हेटौडा बजारमा 25 मिटर क्लियर नगर्दा हेटौडा बजारको सुन्दरता समेत कुरूप हुँदै गएको उनको भनाइ छ। पूर्व पश्चिम राजमार्गको सबै क्षेत्रमा 25 मिटरको बाटो कार्यान्वयन भएको र सडक फराकिलो पार्ने काममा हेटौडा मात्र पछि परेको उनको भनाइ छ। हेटौडा नगरपालिका क्षेत्रभित्र राप्ती कट्टा साथ 31 मिटर क्लियर भएर चाहिँ संरचना बनाएका छन्, घरहरू बनाएका छन्। अनि यतातिर गयो पूर्वी बेल्टमा पनि हामीसँग त्यो सब क्लियर छ, मात्र हेटौडा बजारमा क्लियर भएन। जसको कारण ट्राफिक वृद्धि यसरी चाहिँ बढेर गएको छ। दुर्घटनाका सम्भावनाहरू अहिले लिखित पनि आएको छ, धेरै सम्भावना छन् र त्यो पनि फेरि के भने सिङ्गो नगरवासीको चाहिँ यो चाहना के छ भने 25 मिटर क्लियर हुनुपर्छ भन्ने जनमत अत्याधिक छ। र यो चाहिँ गत 2 वर्ष अगाडि पनि नगरसभा मेयरभन्दा माथि कार्यपालिका हुन्छ, कार्यपालिका माथि नगरसभा हुन्छ, जसले कानुन सम्बद्ध प्रदेश सरकार र सङ्घीय सरकारको कानुनसँग नबाज्ने गरी कानुन आफै निर्माण गर्न सक्छ। त्यो नगरसभाले पटक पटक निर्णय गरेर सर्वसम्मतले 25 मिटर क्लियर हुनु पर्यो भन्नको अर्थ के भने यहाँ नगरवासीहरूको यो जनमत हो। त्यो जनमतको आधारमा रहेर हामीले पहिला पनि 2 वर्ष अगाडि पनि हामी कार्यपालिका नगरसभाले निर्णय गरेर यथाशीघ्र यो 25 मिटरको बारेमा चाहिँ क्लियर होस्। सङ्घीय सरकारलाई पटक पटक ताकेता गरे पनि अघि बढ्न नसकेको उनले बताए। हेटौडा उपमहानगरपालिकाको कार्यपालिका बैठकले 25 मिटर सडक विस्तारका लागि केन्द्रीय सरकारलाई पटक पटक आग्रह गरेको भए पनि सुनवाई समेत नभएको उनको दाबी छ। 25 मिटर क्षेत्रका घरधनीले दिएको निवेदनलाई समेत अदालतले खारेज गरेको अवस्थामा 25 मिटर सडक फराकिलो बनाउने अभियान नहुनु दुःखद विषय भएको भन्दै उनले सङ्घीय सरकारले हेटौडाको 25 मिटर सडक फराकिलो बनाउने विषय क्लियर नगरे राष्ट्रिय राजमार्ग अन्तै तोक्न मेयर महतले आग्रह गरेका छन्। कि त राष्ट्रिय राजमार्ग अन्यत्रबाट तोकियोस् र बनाइयोस् र होइन भने यो 25 मिटर क्लियर गरियोस् भनेर हामीले उही बेला पनि पत्रचार प्रधानमन्त्री कार्यालयमा गरेका थियौँ। त्यसको जवाफ कुनै पनि ठोस रूपले आएन। यतिसम्म भनेका थियौँ हामीले के भने कि सङ्घीय सरकारले यो हाम्रो मात्र त होइन, प्रदेश सरकार मात्र त होइन, राष्ट्रिय राजमार्गहरू चाहिँ सङ्घीय सरकारको मात्र त हुने भएको कारणले गर्दाखेरि हामीले कि त सङ्घीय सरकारले 25 मिटर क्लियर गरोस्
होइन भने स्थानीय तहलाई चाहिँ अधिकार प्रत्यार्जन गर्न हामी क्लियर गरिदिन्छौँ भनेर उहिले पत्रचार गरेको थियो। त्यसको सुनाइ भएन। आजभन्दा 2074 सालमा नेपाल सरकारले एउटा के निर्णय गरेको छ भनेदेखि 2074 सालमा यसलाई नोट गरौँ कि हेटौडा बजार नभत्काउने, रातो माटेबाट हेटौडाको राप्ती पुलको मुखसम्म राष्ट्रिय राजमार्ग निर्माण गर्ने मन्त्री परिषदको निर्णय भएको आज 5 वर्ष भयो, त्यो कार्यान्वयन भएको छैन। हेटौडा उपमहानगरपालिकाले राष्ट्रिय राजमार्गको अवधारणा र मापदण्ड बमोजिम सडकको मुख्य भागबाट दायाँ बायाँ 25-25 मिटर सडक चौडा गर्न प्रत्यक्ष परोक्ष रूपमा आवश्यक प्रयास गर्दै आइरहेको नै छ। जनप्रतिनिधि विहीनताको क्रमलाई तोड्दै 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचन पश्चात वर्तमान नेतृत्व उपमहानगरपालिकामा निर्वाचित भई आएपछि आयोजना गरिएको पहिलो नगरसभाले नै सडकको मुख्य भागबाट दायाँ बायाँ 25-25 मिटर सडक चौडा गरी सडक फराकिलो बनाउने प्रस्ताव पारित गरी नेपाल सरकार समक्ष अनुरोध गरेको भए पनि त्यसलाई कुनै सुनवाई नगरेको मेयर महतको भनाइ छ। त्यसैले मैले आज यो चाहिँ के भने यो सबै कुराहरू मिडिया मार्फत चाहिँ यो राष्ट्रिय उसमै चाहिँ न्युज भनोस्, त्यसरी सँगै सरकार कुनै न कुनै प्रतिक्रिया त आउला। त्यसपछि अब हामीले स्थानीय तहमा छलफल गरेर किन कागज त उहाँले नगरपालिका गर्नुभएको छ, किन हामी यो चाहिँ सबैसँग छलफल गरेर यो कार्यान्वयन किन नगर्ने, त्यो दोस्रो चरणको हामी चाहिँ फेरि कार्यक्रम राख्छौँ हामी। यस सन्दर्भमा सम्बन्धित मन्त्रालय र निकायहरूमा पत्रचार गर्ने कार्य पनि उपमहानगरपालिकाले पटक पटक गरेको छ। विगतदेखि नै तदर्थ व्यवस्थाका रूपमा नगरवासीहरूको माग र स्थानीय दलीय सहमतिका आधारमा उपमहानगरपालिकाको निर्णयबाट राष्ट्रिय राजमार्गको दायाँ बायाँ घर निर्माण गर्दा सडक अधिकार र सेटब्याक गरी सडकको बीच केन्द्रबाट दायाँ बायाँ 31 मिटर छाडी घर बनाउनु पर्नेमा सो नछाडी घर टहरा निर्माण गरेका नगरवासीहरूले पछि नेपाल सरकार र नगरपालिकालाई आवश्यकता पर्दा बिना मुआब्जा आफ्नै स्रोतले नगरपालिकाको नियम अनुसार क्लियर गरिदिनेछु भनी कबुलियतनामा गरी दिएको प्रशासक प्रमुख रामकृष्ण थापाले बताएका छन्। 25 मिटर सडक चौडा गरी सडक फराकिलो बनाउने प्रस्ताव पारित गरी नेपाल सरकार समक्ष अनुरोध गरेको बेहोरा सबैमा विदितै छ। यस सन्दर्भमा सम्बन्धित मन्त्रालय र निकायहरूमा पत्रचार गर्ने कार्य पनि पटक भएको छ। भर्खरै सम्पन्न 9 नगरसभाले सभाको बैठकले राष्ट्रिय राजमार्गको दायाँ 25 मिटर चौडा गर्न सम्बन्धित पक्षको ध्यान गराउने निर्णय गरेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हालै हेटौडा राजमार्ग विस्तार गर्दा घर जग्गाको क्षतिपूर्ति नदी घर नभत्काउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री जस्तो कार्यालय समेतलाई विपक्ष बनाई सम्मानित सर्वोच्च अदालतमा निवेदक वडा नम्बर 10 बस्ने विधान समिति दायर गर्नुभएको रिट निवेदन 073-W-1074 को परमादेश मुद्दामा सम्मानित सर्वोच्च अदालतले मिति 75/22 को फैसलाबाट रिट खारेज भएको सन्दर्भमा सडक विस्तारको क्रममा विगतमा देखिएको कानुनी अवरोध हटेको देखिएको सन्दर्भमा राजमार्ग सडक विस्तारको योजना कार्यान्वयन सहजता बढाएको देखिन्छ। विक्रम सम्वत 2013 सालमा मित्र राष्ट्र भारत र नेपालको राजधानीलाई जोड्ने गरी व्यापारिक मार्गको रूपमा त्रिभुवन हाइवेको निर्माण प्रारम्भ पश्चात समयक्रममा यस नगर भएर जाने पूर्व पश्चिम राजमार्ग लगायत अन्य राजमार्ग सडकहरूको निर्माण भएको हो। विगतदेखि सडक आसपासमा विकास भएको हेटौडा बजार आजको तीव्र शहरीकरण हुँदै गएको एक महत्त्वपूर्ण नगरको हैसियतमा आइपुग्दाको समयमा जनसङ्ख्या वृद्धि, यातायातका साधनको वृद्धि लगायतका थुप्रै कारणले हेटौडा बजारको मुख्य मार्गहरू अति नै साँघुरा र साना भएकाले यसलाई विस्तार गर्नुपर्ने आवश्यकता छ। सडक साँघुरो हुँदा दुर्घटना दैनिक बढ्दो छ भने सडक साँघुरो भएको कारण सहज ढङ्गबाट आवागमन गर्न र बन्द व्यापार गर्न पनि कठिनाइ हुँदै आइरहेको छ। नगरको आकर्षण तथा सुन्दरतालाई नै साँघुरा सडकले गिज्याएको भान हुने अवस्था रहेको छ। राष्ट्रिय राजमार्गहरूको स्तरोन्नति गर्ने क्रममा नेपाल सरकारले पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवेको रूपमा विकास गर्ने लक्ष्य राखेको र सोही अनुरूप मुलुकका अन्य सहरहरूमा सडक विस्तार र निर्माणको कार्य भई आकर्षक र चौडा सडक निर्माण भइसक्दा यस नगरको सडक उही अवस्थामा रहनु सबै नगरवासीलाई चिन्ता र बेखुसीको विषय बनेको छ। सर्वोच्चको फैसलापछि पनि विस्तार नभएको मकवानपुर जिल्लाको त्रिभुवन राजपथ र महेन्द्र राजमार्ग अन्तर्गत 25 मिटर सडक विस्तारसँगै सरकारका कारण अलपत्र परेको छ। हेटौडा उपमहानगरले आफ्नो क्षेत्रमा सडक विस्तार गर्न तयार भए तापनि सङ्घीय सरकार र सम्बन्धित निकायले अल्झाउँदा काम हुन नसकेको भन्दै आक्रोश व्यक्त गरेको छ।
एसियन हाइवेको रूपमा त्रिभुवन राजपथ र महेन्द्र राजमार्गमा पर्ने हेटौडा उपमहानगरपालिका 1 मा 60, 2 मा 48, 3 मा 15, 4 मा 52, 8 मा 63 र 10 नम्बर ओडामा 53 वटा घर भत्किने जनाएको छ। शिलान्यास रीति सिद्धि सङ्घको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पकड यसको विशाल। रीति सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रिद्धि सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। तत्कालीन समयमा सडक विभाग हेटौडाको सूचनामा महेन्द्र राजमार्गको धनसार पुल 12 देखि लोथर मकवानपुरसम्म तथा त्रिभुवन राजपथको वीरगञ्ज भन्सार पर्सादेखि डामेचौर मकवानपुरसम्म राजमार्ग र राजपथको दायाँ बायाँ 25 मिटर सडक सीमा अतिक्रमण क्षेत्र 15 दिनभित्र हटाउन सर्वोच्चले आदेश गरेको थियो। तर शक्ति केन्द्रमा मकवानपुरका नेताहरूको पहुँचले रोकिँदै आएको थियो। यसमा उपमहानगरले भत्काउन पहल सुरु गरेको हो। सडक डिभिजन कार्यालयले 2069 भदौ 15बाट पटक पटक सूचना जारी गर्दा समेत अटेर गरिएको भन्दै 15 दिनसम्ममा 25 मिटर क्षेत्रका घर टहरा भत्काउन आग्रह गरे पनि हेटौडाका 25 मिटरमा पर्ने घर धनीले सर्वोच्चमा रिट हालेर रोकेका थिए। सर्वोच्चले 2076 कार्तिक 6 गते परमादेश जारी गरेको थियो। सर्वोच्चले गरेको फैसला बमोजिम 2034 पछि निर्माण भएका 25 मिटरमा पर्ने कुनै पनि संरचना भत्काउँदा सरकारले क्षतिपूर्ति दिन नपर्ने सर्वोच्चले आदेश दिएको थियो। उक्त फैसला अनुसार नेपाल सरकारबाट 2021 फागुन 11 मा जारी भएको राजपत्रमा सडकका आसपासको 25 गजसम्म सरकारी जग्गा हुने भनी उल्लेख गरिएको छ। उक्त राजपत्रलाई 2034 को ऐन 25 गजबाट 25 मिटर अर्थात् 7 फिट चौडाई तत्कालीन श्री 5 को सरकारले थप आफ्नो नाममा राख्यो। 13 वर्षपछि सरकारले बढाएको 7 फिट जग्गामा जसले संरचना बनाएको प्रमाण पुर्याउन सक्छ उसले मात्रै क्षतिपूर्ति पाउने परमादेश जारी भएको थियो। पछि मेरो भत्काइसक्यो। अब 8 गोठा घर 4 गोठा मात्रै छ, त्यो पनि भत्काउँछु भनिरहेको छन्। अब के गर्ने भाइ, यही समस्या यही हो। अब कमाउने खानमान सही पनि छैन, मेरो त केही पनि छैन। त्यही एउटा घर मात्रै 4 कोठा घर छ, त्यो भत्काइसक्यो। कमाउने कोही छैन मेरो त, त्यही हो। आधी कोठा बाँकी छ, आधी भत्काइसक्यो नि। अब भत्काएर पनि यत्तिकै लाथालिङ्गै केही बनाएको होइन कि भत्काएर बनाइदिइहाल्यो भने त हामीलाई पनि त सजिलो हुन्थ्यो नि त, केही त हुन्थ्यो नि त। त्यो पनि गरेनन्। अब यत्तिकै भत्कायो। अब मौजामा दिन्छ अरे भनेर हामीलाई फेरि उहाँ उदयवानसम्ममा आउनु भने फेरि त्यहाँ कागज बोकेर गएपछि हामी कागज बोकेर गएर फेरि उहाँ कर तिर्नु रे नगरपालिकामा भन्नुभयो। फेरि कर तिरे हामीले, कर तिरेर तपाईँहरूको मौजामा दिन्छ अरे, घर ऊ भएको भत्काएको तपाईँहरूको जग्गाको दिन्छ अरे भन्यो। कर तिर्यो, त्यो पनि त्यसै भयो। अब फेरि अहिले पनि 25 मिनट कि बजारबाट भत्काउँदै आउनु पऱ्यो नि त। अब जहिले नै हामीलाई मात्र भत्काएर त भएन नि त, बजारदेखि भत्काएर आयो भने त। अनि हाम्रो त अब टर त हो नि, भत्काइदिउँला नि के भएर। अब के हामीलाई पहिला भत्काउने, बजार चाहिँ भत्काउनै नसक्ने। अनि हिजो अब अलिअलि भएको अगाडि यसो टर निकालेर गरेको दोकानलाई भत्काइदियो, अनि लाथालिङ्ग बनाइदियो, अनि माथि भत्काउनु सक्दैन त्यत्तिकै। अनि फेरि कति वर्ष हुन्छ फेरि अलिअलि बनाएर फेरि बनाएर भर्खर बस्या हुन्छ, फेरि नि भत्काइदिन्छ। अनि के गर्ने अब? रोडको छेउमा घर किनेर पनि घर बनाइयो, घरमा माथि पछि रोडमा पऱ्यो, यताउता भयो, मान्छेको कसैको बिल्ली बाठै हुन्छ यो रोडका मान्छेलाई। अब मेरो लागि चाहिँ पछाडि 25 मिनट छोडेर घर बनाएको छ, एकदम ठिक छ। सबभन्दा क्षति त धेरै त मेरो नै पर्छ यो यति यो लाइनमा होइन। मेरो एउटा पनि बस्दैन, 25 मिटरमा उताको भित्री बाटोसम्म भेट्नु जान्छ। अब मेरो यो घरभन्दा अरू केही छँदा पनि छैन। अब मेरो बुढा पनि छैन होइन। अब हामी त एकदम सुकुम्बासी नै हो। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।
रिद्धि सिद्धि सङ्घको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पकड यसको विशाल। रिद्धि सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रिद्धि सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ